आज हमें क्लास 8 को अर्थमेटिक में रहेको अंकित मूल्य, छूट, ब्याज, नाफा नुकसान, नाफा प्रतिशत, नुकसान प्रतिशत संबंधित जो न्यूमेरिकल छ नि हाम्रो क्वेश्चन नंबर 1 में त्यो हामीले गर्न लागेको क्वेश्चन नंबर 1 में हैन कि 2 में छ यो क्वेश्चन नंबर 2 में तो पहिला क्वेश्चन में एग्जाम सेट 3 र 10 सेट बाट 10 सेट में रहेको एउटा सेट 3 बाट मैले क्वेश्चन लिएको छु। यसमा के भनेको छ भने एउटा क्यामेराको अंकित मूल्य 60,000 अंकित मूल्य 60,000 छ रे व्यापारीले यसमा 10% छुट दिएको छ। दुईटा भ्यालु दिएको छ, अंकित मूल्य दिएको छ र 10% छुट दिएको छुटको दर दिएको छ भने छुट रकम पत्ता लगाउन भनेको छ भने छुट रकम को सूत्रै छ यससँग सम्बन्धित हामीले पढेको यस सूत्र हामीले छोटो के प्रयोग गर्ने छुट रकम बराबर अंकित मूल्य इन्टु छुट परसेंट अर्थ अंकित मूल्य यही दिएको छ हाम्रो प्रश्नमै यानी छुट परसेंट पनि दिएको छ त्यहीबाट मैले डाइरेक्ट छोटो किसिमबाट गर्न लागेको अंकित मूल्य दिएको छ हाम्रो कति 60,000 इन्टु छुट परसेंट 10% दिएको छ। यसलाई क्याल्कुलेटरमा हामीले एकैचोटि राख्दा पनि हुन्छ। क्याल्कुलेटरमा 60,000 थिच्ने इन्टु थिच्ने 10% थिच्ने हाम्रो जुन क्याल्कुलेटर छ त्यसमा पनि जान सक्छौं हामी। छोटो तरिकाबाट पनि एकैचोटि आउँछ कति आउँछ भने 10% को 60 10 के 60 हामीले यहाँ म क्याल्कुलेटरबाट नै देखाउँछु। क्याल्कुलेटरबाट हेर्नु पर्यो भने यहाँ क्याल्कुलेटरबाट जानको लागि 60,000 60 इन्टु 10% चाहिए तो 10 थिच्ने पर्सेंट को लागि हामीले शिफ्ट अल्फा यो क्याल्कुलेटरमा गरे अनि पर्सेंट कहाँ छ इक्वल टू को मोडमा त्यहाँ थिच्ने आयो फेरि अब इक्वल टू थिच्नु पर्यो कति आयो रे 6,000 छुट रकम देखियो यो तरिकाबाट पनि हामी क्याल्कुलेटर छैन भने 60,000 इन्टु 10% लाई हामी भिन्नमा चेन्ज गर्ने दुईटा जिरोसँग दुईटा जिरो भाग लाग्यो 600 मा तीनटा जिरो राख्दिने 6,000 आयो। यसरी पनि हामी छोटो तरिकाबाट क्याल्कुलेटर भए नभए कुनै फरक पर्दैन क्याल्कुलेटर नभए खण्डमा पनि छिटो गर्न सकिन्छ। सेकेन्ड क्वेशन यसैमा छ। अब हामीले छुट दिएपछि बिक्री मूल्य पत्ता लगाऊ के भन्छ त्यहाँ छुट पछिको बिक्री मूल्य पत्ता लगाऊ भनेको छ अर्थ। अब छुट पछिको बिक्री मूल्य को छोटो सूत्र छ नि बिक्री मूल्य बराबर अंकित मूल्य इन्टु 1 माइनस छुट परसेंट। अब हामी कसरी यहाँ देखिन्छ भने अंकित मूल्य दिएको छ 60,000 1 माइनस 10% में जाने क्याल्कुलेटर में पनि हामीले एक थिच्ने 60,000 इन्टु अब क्याल्कुलेटर में हामीले यही क्याल्कुलेटर में हामीले यसै क्याल्कुलेटर में हामीले फेरि जाने 60 के 1 माइनस 10% 1 माइनस 10 थिच्ने शिफ्ट थिच्ने अल्फा थिच्ने इक्वल टू माथि पर्सेंटेज को चिन्ह छ त्यहाँ थिच्ने एकचोटि 1 माइनस 10% यहाँ पनि 1 माइनस 10% लेखेको आयो इक्वल टू थिच्ने हेर्दा कति आयो 0.9
त 0.9 आयो। अब यहाँ के छ भने क्यालकुलेटरमा के देखाएको छ हामीलाई 900 इन्टु 10 टु द पावर -3। हेर त यो भनेको के त, यो क्यालकुलेटरमा रिडिङ यसो देखायो त 0.9 यसको बराबरमा अन्तिम भ्यालु यही हो भनेपछि 900 इन्टु यसलाई प्लसमा आयो भने 1/10 को पावर 3 त 900 इन्टु 1/1000। हेर त 1000 यसमा डिभाइड गरेर भने 0.9 त आउँछ नै। यो रिडिङलाई बुझ्नको लागि मैले गरेको, यो क्यालकुलेसनसँग सम्बन्धित छैन, बुझ्नको लागि। के को लागि रे? बुझ्नको लागि। अब यहाँ कति आउँछ क्यालकुलेटरमा थिच्ने 60,000 0.9 54,000। तो छुट पछिको बिक्री मूल्य यति आयो, छुट रकम यति आयो। अब पत्ता के लगाउनु छ भने यहाँ पत्ता के लगाउनु छ भने 10% छुटमा बेच्दा। हेर त के भनेको छ भने 10% छुटमा बेच्दा पसलेलाई 8% नाफा हुन्छ भने क्यामेराको क्रय मूल्य पत्ता लगाऊ ल। के दिएको छ हामीलाई 10% छुट त दिएकै छैन, छुट अघि भइसक्यो। क्रय मूल्य पत्ता लगाउनु पर्ने यसमा देखिन्छ। बिक्री मूल्य दिएको छ, क्रय मूल्य पत्ता लगाउनु पर्ने, नाफा पर्सेन्ट कति छ रे 8%। हेर त यहाँ के देखाएको छ हामीलाई, सूत्र हामीले के पढेको, नाफा पर्सेन्टको सूत्रमा जाने। नाफा पर्सेन्ट बराबर खुद नाफा टोटल नाफा बाई क्रय मूल्य इन्टु 100%। हेर त यसमा गएर हामीले क्रय मूल्य पत्ता लगाइदिने। कसरी पत्ता लाग्छ त, नाफा दिएको छ हामीलाई 8%, यहाँ राख्ने नाफा पर्सेन्टको मान्यता राख्ने। नाफा भनेको विक्रय मूल्य माइनस क्रय मूल्य बाई क्रय मूल्य इन्टु 100%। हेर त अब हामीले 8 यहाँ राख्ने, विक्रय मूल्य कति छ हाम्रो 54,000 माइनस क्रय मूल्य दिएको छैन बाई क्रय मूल्य इन्टु 100। अब हामी के गर्ने यहाँबाट, अब हामीले यहाँ गर्नु पर्यो, हामीले मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई। हामीले यहाँ 100 ले यतातिर मल्टिप्लाई गर्ने, क्रय मूल्य यतातिर मल्टिप्लाई गर्ने। हेर त अब के भनेको यहाँ मैले भनेको 8 क्रय मूल्य यतातिर मल्टिप्लाई गरेपछि आयो क्रस मल्टिप्लाईबाट। अब 100 ले मल्टिप्लाई गर्ने के त, 100 ले यसमा मल्टिप्लाई गरेपछि कति जिरो थपिन्छ, 2 वटा 0 50 हुन जान्छ। त 54 मा 50 माइनस। हेर त 100 लाई मल्टिप्लाई गर्ने क्रय मूल्य 100 क्रय मूल्य। अब क्रय मूल्य दुवैतिर छ, एकातिर पर्दैन, क्रय मूल्य उसको भ्यालु पत्ता लगाउनु पर्ने। त 8 क्रय मूल्य प्लस 100 54 म 50 राख्दिने, जोड्दा कति हुन्छ क्यालकुलेटरमा 108 54 मा 50
अब क्रेमूल पत्ता लगाउने हामीले क्रेमूलको गुणाङ्क कति छ 108 108 ले दुवैतिर डिभाइड गरिदिने हेर्दा यता पनि डिभाइड गरिदिने क्यालकुलेटरमा गयो भने कति आउँछ र यो 50,000 50 क्यालकुलेटरमा हामीले यसलाई डिभाइड गर्ने क्यालकुलेटरमा 54,000 डिभाइड 108 50,000 ल 50,000 यति क्रेमूल रहेको छ भनेपछि यसरी हामीले छोटो किसिमबाट यसरी छुट्टै हामीले क्यालकुलेसन गर्ने छुट रकम पत्ता लगाउने छुट पछिको बिक्री मूल्य पत्ता लगाउने र नाफा पर्सेन्ट दिएको बेलामा क्रेमूल पत्ता लगाउने हेर्छ यसरी हामीले यो त बुझ्नको लागि मैले गरेको यसमा के नबुझेको कुरा छ भने कमेन्टमा जानकारी गराउने र भिडियो मन परायो भने लाइक गर्ने मेरो च्यानलमा पहिलोचोटि आएको छ भने सब्सक्राइब गरिदिने यो मैले क्लास 8 को लागि एउटा छोटो किसिमको नेपाली मिडियमबाट बनाएको अब म यसलाई इङ्ग्लिस मिडियमबाट